Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेंट्स प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिंक. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. नेकपा एमालेको 10औं महाधिवेशन सकिएको छ. महाधिवेशनले पुरानै नेतृत्व चयन गरेको छ. पुराना अनुहार सर्लक्कै नयाँ म्यान्डेट लिएर आएका छन्. यो भनेको एमालेका कार्यकर्ताहरूको छनौट हो. एमाले पार्टी पङ्क्ति र सदस्यहरूको चाहना यही हो. यो देशभरिका एमाले मिलेर यो देशको भविष्य कोर्न पठाएका नेताहरू यी हुन्, यिनै हुन्. प्राय सबै पुराना नेताहरूलाई एमाले जनले खुसीका साथ चुनेका छन्. यो नेतृत्व छानेर एमाले जनहरू खुसी छन्. अब आज खुसी हुँदै एमाले जनहरू चितवनबाट घर फर्कदैछन्. पार्टीका बालाई जिताएर एमाले जनहरू घरका आफ्नै बासँग भेट्छन्. आफूलाई बा भन्ने आफ्ना छोराछोरीलाई पनि भेट्छन्. चितवनबाट पार्टी नेतृत्व चुनेर घर फर्किएका कार्यकर्ताहरूले आफ्ना बा आमा र आफ्ना छोराछोरीको आँखामा आँखा जुदाएर यति भनिदिए हुन्छ कि मैले यो देशको भविष्य निर्माण गर्न सक्ने नेता छानेर आएको छु. मैले छानेर आएका नेताहरूले अब यो देशको सुन्दर भविष्य कोर्नेछन्. मैले यस्तो नेतृत्व छानेर आएको छु कि मैले छानेको यो नेतृत्वले तपाईँ वृद्ध बाआमाको स्वास्थ्य उपचार सुलभ र गुणस्तरीय हुन्छ. मैले छानेको नेतृत्वले आफ्ना कार्यकर्ताका बाआमाको मात्र होइन, यो देशका कुनै पनि बाआमाको स्वास्थ्य उपचार सहज बनाउनेछन्. मैले चितवनमा 4 दिन लगाएर छानेको नेतृत्वले मलाई विदेश जानुपर्ने बाध्यतामा पार्दैन. म जस्ता कार्यकर्तालाई कुनै पद दिएर खुसी पार्ने होइन, समग्र नागरिकलाई उचित र बराबर अवसर यही देशमा प्रदान गर्नेछ. चितवनबाट फर्केर आफ्नो घर आएका कार्यकर्ता साथीहरूले आफ्ना छोराछोरीको आँखामा आँखा जुदाएर भन्न सकुन् कि हे मेरा प्यारा छोराछोरी हो, अब तिमीहरूले र तिमीहरू जस्ता यो देशका कैयौँ छोराछोरीले ठुलो भएर उच्च शिक्षा पाउन वा रोजगारी पाउन यो देश छाड्नु पर्दैन. मैले त्यस्तो नेता र नेतृत्व छानेर आएको छु. आँखामा आँखा जुदाएर निर्धक्कसँग भन्नुहोला कि मैले चितवन गएर छानेको नेतृत्वले कुनै गलत काम गर्ने छैन. यति भए हामीलाई पुग्छ. किनभने पुरानै नेता र नेतृत्वबाट वाक्क भएका त केवल आम नागरिक मात्र त रहेछन् नि. एमाले जन त आफ्नो पुरानै नेताबाट खुसी रहेछन्. त्यही भएर त पुरानै नेता छानेर रमाउँदै नाच्दै चितवनबाट फर्किँदैछन्. यो त मुलुकको चुनाव भन्दा पनि महत्त्वपूर्ण चुनाव हो नि. भोलि पार्टीको चुनाव जित्दा देश चलाउने भनेकै अहिले महाधिवेशनबाट निर्वाचित नेताहरूले हो. मान्नुहोस् एमाले बहुमत ल्यायो भने देशको अर्को 5 वर्षका लागि देशले पाउने प्रधानमन्त्री मन्त्री नै हुन्. वर्षौँदेखि देखिएका यिनै नेता नै एमाले कार्यकर्तालाई सही लागे त हामीले के गर्नु? प्रमाणित भयो कि एमाले जन आफ्नो पुरानो नेतृत्वबाट औधी खुसी छ. अब अलि समयमा काङ्ग्रेसको महाधिवेशन पनि हुँदैछ र काङ्ग्रेस महाधिवेशनको नतिजा पनि योभन्दा फरक हुन्छ भन्ने मलाई लाग्दैन. सभापतिमा शेरबहादुर देउबा बाहेक अरू आउँछन् जस्तो मलाई लाग्दैन. तर म गलत साबित हुन तयार छु र गलत साबित हुन पाए हुन्थ्यो भनेर प्रार्थना पनि गर्छु. त्यसैले अब ओलीसँग जवाफ नमागौँ, शेरबहादुर देउबासँग पनि जवाफ नमागौँ. अब नै मलाई ओली नै चाहिन्छ, नै मलाई देउबा नै चाहिन्छ भनेर उनैलाई जिताउने उनका कार्यकर्ताहरूसँग जवाफ मागौँ.
लागौँ, सिन्दुरे जात्रा गरेर चितवनबाट फर्केका एमाले कार्यकर्ताहरूलाई चिनौँ। अब बाटो बनेन भने, ढल खनेन भने, पानी आएन भने यिनै अबेर जात्रा गरेर फर्किएकाहरूलाई प्रश्न गरौँ। 1-2 हप्तामा काङ्ग्रेसीहरू पनि अबेर जात्रा गरेर फर्किनेछन्। एक अर्कालाई एकलाई जति पनि कार्यकर्ताहरू फर्किएका छन्, एकलाई चिनौँ र सोधौँ। तपाईँ हामीले सिधै ओलीलाई देउबालाई भेट्न सक्दैनौँ, सोध्न पाउँदैनौँ। त्यसैले आफ्नो टोलबाट महाधिवेशनमा पुगेर नेतृत्व छान्ने लोकल नेतालाई त चिनेका छौँ नि। हो, अब कठालो यिनैको समातौँ जसले ओली चुने, देउबा चुन्दैछन्, प्रचण्ड माधव चुन्दैछन्। कुनै पनि दलको सदस्यता नलिएका आम मान्छेले ओली, देउबा वा अन्य नेता चुन्ने कुरा आएन। नेता चुन्ने तत्त पार्टीका सदस्यहरूले हो। त्यसैले आफ्नो ठाउँको विकास नभएको, व्यथिति मौलाएको विषयमा टोलमै उपलब्ध कार्यकर्तालाई प्रश्न सोधौँ। चित्त बुझ्दो जवाफ पाइएन भने आम निर्वाचन त छँदैछ। तर फेरि सोध्छु, विवेक बन्धक भएको समाजमा आम निर्वाचनले अलग परिणाम के देला, जबकि सहर बजार गाउँघरका प्रत्येक व्यक्ति अलरेडी कुन पार्टीका हुन् भनेर ट्याग नै लगाएर बाँचेका छन्। कुन घर काङ्ग्रेसको, कुन एमालेको, कुन माओवादीको, कुन राप्रपाको, कुन जसपाको भन्ने कुरा छर्लङ्ग थाहा पाइसकेपछि फरक नतिजा अपेक्षा गरेर के टाउको दुखाउनु जस्तो त लाग्छ। जनता नै नभएको, खालि कार्यकर्ता नै कार्यकर्ता भएको देशले धन्न यति भए पनि विकास गरेको छ भनेर मन बुझाउने विकल्प चाहिँ छ है। अहिलेलाई यही विकल्पले यसरी नै काम चलाउँ, किनभने हामीलाई हन्डर खान पुगेको छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। अर्को एउटा विशेष एपिसोडका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ ग्यालेक्सी 4Kबाट लाइभ आजको कार्यक्रमबारे जानकारी गराउन गइरहेको छु दर्शक महानुभावहरू। आजको कार्यक्रममा हामी निर्मला कुर्मी र ननकुन्नी धोबीको मृत्यु तथा बेपत्ता पारिएको विषयमा निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै निरन्तर आन्दोलनरत महिला अधिकार कर्मीहरूलाई सरकारले नै गरेको बेइमानीको विषय उठाउँदैछौँ आजको कार्यक्रममा। त्यस्तै नेकपा एमालेको महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले सरकारी स्रोत साधनको दुरुपयोग गरेको विषय पनि आजको कार्यक्रममा समावेश भएको छ। साथै सिराहामा वन सम्बन्धी उद्योग सञ्चालन गर्नु पूर्व डिभिजन वन कार्यालयका कर्मचारीलाई अनिवार्य घुस दिनुपर्ने विषय देखाउन गइरहेका छौँ। त्यसैगरी 5 थरको मेक्लाजोङ गाउँपालिकामा एम्बुलेन्स खरिदको रकम वडा अध्यक्षले अपचलन गरेको विषयमा एक फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रमको सुरुवातमा यो प्रसङ्ग, बाँकेकी निर्मला कुर्मीलाई जग्गा हडप्नकै लागि बेपत्ता पारिएको तथा ननकुन्नी धोबीको हत्या गरिएको भन्दै नेपालगञ्जका महिला अधिकार कर्मीहरू लामो समयदेखि न्यायका लागि सङ्घर्षरत छन्। नेपालगञ्जबाट 20 दिन पैदल हिँडेर काठमाडौँ सिंहदरबार आएका उनीहरूलाई सरकारले छानबिन समिति बनाएर अनुसन्धान गर्ने सहमति गर्दै जिल्ला फर्काएको थियो। समिति बन्यो र प्रतिवेदन पनि आयो, तर छानबिन समितिले के पत्ता लगायो भन्ने कुरा छानबिन समिति र गृह मन्त्रालयलाई बाहेक कसैलाई जानकारी भएन। बरु प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएका आरोपीहरूलाई सरकारी वकिलको कार्यालयबाटै हाजिरी जमानीमा रिहा गर्यो भने मुख्य आरोप लागेका व्यक्तिमाथि अनुसन्धान नै गरेन। कुर्मी र धोबीको न्यायका लागि सङ्घर्षरत महिलाहरूलाई गाउँमा बस्नै नसक्ने गरी आरोपित समूहले धम्की दिन थालेका छन् र पुनः उनीहरू न्यायको माग गर्दै काठमाडौँको माइती घरमा धरना दिन बाध्य भएका छन्। काठमाडौँको कठ्याङ्ग्रिदो चिसोको भुइँमा धरना दिइरहेका उनीहरूको आक्रोश र न्यायप्रतिको निराशा समातेर बाँकेबाट ग्यालेक्सी संवाददाता क्षेत्रनाथ देवकोटाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। अगर गरीब को इंसाफ नहीं दे सकते हैं तो मार दें, सबको मार दें, फिर जीने का हमारा लोगन का क्या अधिकार है। न्याय की मूर्ति यहाँ बसती है काठमांडू में, वहाँ कोई सुनवाई नहीं हुआ, तब हम यहाँ आए ना कि न्याय यहाँ मिलेगा हम लोगों को। अब न्याय की कोई बात ही नहीं, कोई पूछने वाला नहीं, मीडिया वाले पूछ के चले जाते हैं। सर हम लोग कहाँ जाएं फिर, हमारा लोगन का कोई देखने वाला है कि नहीं है। न्यायका लागि निस्किएको यो आवाज नेपालगञ्जकी कौशिला बागवानको हो, जो निर्मला कुर्मी र नकुन्नी धोबीको न्यायका लागि यो देशका हरेक सिस्टमसँग पौठे जोरी खेलिरहेकी छिन्।
काठमाडौँको माइती घरमा दोस्रो पटक धरनामा बसेकी रुबी खान सहित कौशिला बागवान, खतुना बेहाना, सहिदा खातुन दर्जी, सलिना निसा, बिता धोबी लगायत महिलाहरूलाई बुधबार साँझ भेट्दा सबैको आवाज यस्तै थियो। जब तक का न्याय न मिली हम लोग यहाँ से जेबे न करें। न्याय के लिए हम लोग यहाँ बैठन, अब न्याय तो मिलना चाहिए। अब सरकार न्याय कैसे नहीं देते, क्या बात है। अब न्याय के लिए महिला बहुत ज़्यादा परेशान है, फिर भी सरकार सुनते नहीं है। एकल महिला निर्मला कुर्मीलाई सम्पत्ति हडप्ने लोभमा 2 छोराको शङ्कास्पद मृत्यु र उनलाई बेपत्ता पारिएको भन्दै रुबी खान सहितका महिलाहरू छानबिन र दोषी उपर कारबाहीको माग गर्दै 20 दिन पैदल हिँडेर काठमाडौँ आए। धरना बस्नेदेखि 11 दिन अनसन समेत बसेर आन्दोलन गरिरहेका थिए। उनीहरूको माग पूरा गर्ने भन्दै सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति नै बनायो। छानबिन समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको 3 सातासम्म पनि प्रतिवेदन सार्वजनिक गरिएको छैन। छानबिन समितिको प्रतिवेदन लुकाएर सरकारले दोषीलाई उम्काउँदै घटना ढाकछोप गर्न लागेको भन्दै रुबी खान सहितको टोली पुनः काठमाडौँ आउन बाध्य भएको बताउँछन्। प्रतिवेदनको आधारमा गृह मन्त्रालयले भूमि सुधार मन्त्रालयलाई लेटर लेखेको छ। विज्ञ सहितको जुन टोली बनाउने प्रतिवेदनले सुझाव गरेको छ, त्यो विज्ञ सहितको टोली बनाउनको लागि लेटर लेखेर मन्त्रालय भूमि सुधार मन्त्रालयलाई पठाएको छ। तर भूमि सुधार मन्त्रालयमा हामीले जानकारी पाएअनुसार जब हामीले कुरा गर्न थाल्यौँ मन्त्रीज्यूसँग, अनि के थाहा भयो चाहिँ त्यो लेटर उहाँसँग पुगेकै छैन, जबकि 100 मिटर पनि टाढा छैन होइन। भनेपछि अहिलेसम्म लेटर त्यहाँ पुगेको छैन भन्नुभएको छ उहाँहरूले। छानबिन समितिले दिएको प्रतिवेदनका बारेमा हामीले गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेललाई सोध्न खोज्दा उनी अनुसन्धानमा रहेको विषय भन्दै क्यामेराबाट पन्छिन खोजे। अफिसियली भनेको अनुसन्धानको क्रममा रहेको मुद्दा छ, त्यसमा अफिसियली बोल्ने कुरा हो हैन। तपाईको मुद्दा त अनुसन्धानको क्रममा छ नि। छानबिनको प्रतिवेदनको विषयमा छ। प्रतिवेदनले दुईटा एउटा भूमि सुधार मन्त्रालयलाई भनेको छ, त्यसपछि त्यहाँ मुद्दा तथ्यको कार्यान्वयन गर्नु भनेर भूमि सुधार मन्त्रालयले फेरि हामीले थाहा जानकारी छैन भन्दा हामी चिठी पठाइदिन्छ अब त्यो भन्नुहुन्छ। गृह प्रवक्ताले अनुसन्धानमै रहेको विषय भने पनि बाँकीमा भने पक्राउ परेका 6 जनालाई जिल्ला सरकारी वकिलको कार्यालयले हाजिरी जमानीमा छाडेको छ। वतन कुन ठाउँमा बस्ने र उनीहरूको 3 पुस्ते के हो त्यो खुल्न सकेको अवस्था छैन। त्यो 3 पुस्ते खुलाइ निजहरूलाई फेरि पक्राउ अनुसन्धान गरी खुलाउन लगाई फेरि अनुसन्धानको लागि ल्याउने र यो सम्पत्ति सम्बन्धमा त्यहाँ पहिले दिएका निर्देशनहरू पनि पुरा हुन सकेका थिएनन्। अनुसन्धान गर्दै थियो प्रहरीले, समयको अभावले गर्दा 25 दिन पुग्न लागेको हुनाले थप अहिले मुद्दा मरेको होइन, थप अनुसन्धान लागि हामीले पेश गरेको अवस्था हो। मुख्य आरोपी भनिएका बादशाह कुर्मीलाई भने 2078 भदौ 10 मा सरकारी वकिलको कार्यालयमा उपस्थित भएर हाजिरी जमानीमा छाडिएको थियो। गृह मन्त्रालयले प्रतिवेदन सार्वजनिक नगरे पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई भने निर्मला कुर्मीको जग्गा सम्बन्धी भएका सम्पूर्ण काम कारबाही तथा जोडिएका कर्मचारीमाथि छानबिन गर्नुपर्ने सुझाव कार्यान्वयन गर्नु भन्दै कार्तिक 28 गते नै पत्र काटेको छ। यो पत्र हेर्नुहोस्। तर मन्त्रालयका प्रवक्ता जनकराज जोशी भने यो विषयमा मन्त्रालयमा औपचारिक जानकारी नभएको बताउँछन्। हामीसँग निर्मला कुर्मीको कुरो हामीसँग के सम्बन्धित भयो भन्नुहोस् त। छानबिन समितिले एउटा भूमि व्यवस्था मन्त्रालयलाई पनि एउटा छानबिन समिति बनाउनका लागि भनेर गृह मन्त्रालयले परिपत्र गरेको छ सर। त्यो तपाईलाई पत्र प्राप्त भएको छ? छैन त्यो जानकारी हामीलाई छैन। त्यो परिपत्रहरू पनि कुनै भएको छैन सर अहिलेसम्म? परिपत्र मेरो जानकारीमा आएको छैन। यदि आएको होला, म मन्त्रालयमै आएको छैन त म अहिले दाबी गर्दिनँ, म सोधेर खबर गराउँला हैन। हजुर सर, मैले अहिले चाहिँ मेरो जानकारीमा त्यो पत्र आएको छैन मात्रै भने। गृहमन्त्री बालकृष्ण खाँडको निर्णयबाट गठित छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक नगर्नु, बरु अनुसन्धानका लागि पक्राउ गरेका व्यक्तिहरूलाई छोड्दा न्यायका लागि लडिरहेकाहरू भने झनै त्रसित बनेका छन्। उनीहरूले अनुसन्धान गर्नुपर्ने माग गर्दै आएका संविधान सभा सदस्य बादशाह कुर्मीलाई जोगाउनका लागि सरकार लागि परेको उनीहरूको दाबी छ। अब सरकार तो वो जो दोषी है, वो निर्मला दोषी, उसका समातिन नहीं है, और तो दोषी का समात के फिर छोड़ दी हैं अंदर कई का 7 लोग का 7 दोषी का अंदर भी करीन, मैन दोषी का नहीं अंदर करीन, खुला घूम रहा है। जिपरका में खुला घूमा था, यहाँ गृह मंत्रालय में चाय पिया था, गृह मंत्री के साथ में बैठ कर चाय भी पिया था। मैन दोषी जो है, मैन अपराधी जो है, उसका समत भी नहीं कर। गाउँमा बादशाह कुर्मीले मुद्दा फिर्ता गर्न यो विषयमा नबोल्न भन्दै बारम्बार धम्की दिँदै आएको उनीहरूको गुनासो छ। घर घर में धमकी आवत है कि तुम ये निर्मला कुर्मी के केस काहे लड़त हो, मुद्दा वापस लियो,
निर्मला कुर्मी के केस लड़ा था। ये बासा मतलब घर घर में धमकी देते हैं, दबावत दोसर से आप ना आगे आवत हैं, दोसर से धमकी दबावत हैं कि हमसे कहते मतलब ये धरना में ना जाए, ये केस में ना लड़े, ये केस वापस ले लें। दोस्रो पटक 6 दिनदेखि माइतीघर मण्डलामा धरना बसेका उनीहरूको आन्दोलनलाई गृह प्रवक्ता पोखरेलले भने कानुन हातमा लिने प्रयासको संज्ञा दिन्छन्। फेरि उनीहरू काठमाडौँमा आइरहेको छ नि त, त्यो कानुनलाई प्रभाव पार्ने गरी त्यसरी आएर भन्दैन भने। तर सरकारले छानबिन समितिको आशा देखाएर प्रतिवेदन सार्वजनिक नगरी पक्राउ परेका व्यक्तिहरूलाई समेत छाडेपछि अब न्याय नपाई नफर्किने सुरमा छन् उनीहरू। न्याय के लिए आए हैं सर, न्याय हमको मिले। हम यही चाहते हैं कि न्याय हमको मतलब हर हाल में न्याय मिले, जो हमारा दिल भी खुश हो और ननकुनी धोबी को आत्मा को शांति भी मिले, निर्मला कुर्मी को। दर्शक महानुभावहरू, यस्तो चिसोमा यो त्यही विषय हो, भइआएको विषय हो, सुनिआएकै समाचार हो भनेर यसलाई नजरअन्दाज नगर्नुहोला। यो कठ्याङ्ग्रिदो जाडोमा त्यसरी न्याय माग्नका लागि कटिबद्ध भएका यी आवाजहरूलाई सामान्यकरण नगरिदिनु होला, सामान्य रूपमा भइरहेको सुनिरहेको भनेर यसलाई नजरअन्दाज नगरिदिनु होला। त्यसो गर्दा पनि यी व्यक्तिहरूमाथि, न्यायको माग गर्नेहरूमाथि ठुलो अन्याय हुन जान्छ। त्यसकारणले हामीले घरै बसेर पनि कतै अन्याय त गरिरहेका छैनौँ, यो विषयलाई सामान्य अथवा आइसकेको सुनिरहेको विषय भनेर सोच्ने बेला आएको छ। यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डिआइजी प्रकाश अधिकारी। डिआइजी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार डिआइजी साहब, अब यो बाँकेमा न्याय नपाउँदाखेरि चाहिँ पीडितहरू त्यत्रो पैदल हिँडेर काठमाडौँ आए, अनसन बसे र अहिले देशको प्रहरी प्रशासनले चाहिँ काम गरेको भए यो विषय बाँकेमै टुङ्गिनु पर्ने थियो। के भयो यो मुद्दा, किन यसरी टुङ्गिएन, किन यसरी चाहिँ दुःख पाए न्याय माग्नेहरूले डिआई साहब? होइन, यसको कानुनी प्रक्रियामा त गर्दै छ, तपाईँहरूलाई पनि सायद यो जानकारी भएकै विषय होला। जुन चाहिँ प्रहरीकामा जारी प्राप्त भयो, जुन सरकारी वकिल कार्यालयमा पहिला उहाँ जायरवाला मन कुमारी बुर्तालले, जुन चाहिँ महिला अधिकार मञ्च बाँकेको चाहिँ केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, उहाँले यो जुन घटनाको बारेमा जुन जानकारी गराउनु भयो, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दाको विषयलाई लिएर जुन सूचना चाहिँ सरकारी वकिल कार्यालयमा दिनुभएको थियो, त्यही सूचना जुन प्रहरीमा आयो, प्रहरीमा आइसकेपछि प्रहरीले त्यसलाई निरन्तर अनुसन्धान गर्दै आइसके पछाडि कुनै एउटा पोइन्टमा आइसके पछाडि त्यसलाई अब सरकारी वकिल कार्यालयमा मिसिलहरू पेश गरियो। मिसिलहरू पेश गरिसकेपछि त्यही क्रममा मिसिल पेश भइसकेर अदालतमा पेश हुनुभन्दा अगाडिको अवस्थामा जायरवालाले सुरुमा 12 जना प्रतिवादी भन्नुभएको थियो। 12 जना प्रतिवादी मध्ये 8 जनाको नाम खुलेको, ठेगाना पनि खुलेको, 4 जनाको चाहिँ नाम वतन नखुलेको अवस्थामा चाहिँ जायरी प्राप्त भएको र पछि फेरि जायरवालाले नै फेरि एउटा पूरक निवेदन, थप निवेदन दिएर यो 4 जना व्यक्तिहरू भनेका पनि फलानाहरू हुन्, यिनीहरूमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर उहाँहरूले ल्याउनु भयो। त्यति बेलासम्म प्रहरीले गरेर अनुसन्धान गरेर मिसिल बुझाउने म्याद जुन हो 25 दिनभित्रको अवधि, त्यो चाहिँ करिब अन्तिम भइसकेको अवस्था थियो। त्यो अवस्थामा हामीलाई फेरि प्रहरीलाई अनुसन्धान गर भनेर नाम दिएको, प्रहरीले फेरि त्यतिको अनुसन्धान नगर्ने, फलाना मात्रै प्रतिवादी हुन्, यिनीहरूको संलग्नता कहाँ छ, के छ, कस्तो छ भन्ने कुराको कुनै गहन अनुसन्धान नगरिकन बुझाउँदाखेरि अनि मुद्दा फितल हुने र सबैले भन्दाखेरि पनि शङ्काको दृष्टिकोण रहने। त्यहाँ त्यसबाको हुनाले प्रहरीले नै के गर्यो भने जिल्ला सरकारी वकिल कार्यालयसँग निर्देशन माग्यो। अब हामीले के गरौँ, यो अन्तिम अवस्थामा आएर 4 जना व्यक्तिहरू यिनीहरू पनि यो घटनामा संलग्न छ, यिनीहरूको पनि छानबिन होस्। र त्यो निवेदनमै के लेखिएको थियो भने भारतबाट जुन कागजातहरू पेश भएका थिए त्यो चाहिँ भारत सरकारबाटै जारी भएको हो कि होइन त्यो पनि प्रमाणित गराई पेश गरियोस्। र चाहिँ जग्गाको विषयमा जुन कसैले खाए मासे भन्ने खालको चाहिँ अनुसन्धानमा प्रहरीले बुझ्दा क्यार्दाखेरिको र त्यहाँको स्थानीयको तर्फबाट पनि प्राप्त भएको
सूचना अनुसार त्यो जग्गाको बारेमा पनि केही अनुसन्धान होस् है, त्यो जग्गा कसको हो, कसले लियो, खायो, के गर्यो भनेको हुनाले त्यो 2 दिनको 3 दिनको अवधिभित्र ती सबै अनुसन्धान गर्न चाहिँ प्रहरीलाई असम्भव थियो। त्यही अनुसार नै प्रहरीले सरकारी वकिल कार्यालयसँग लिखित निर्देशन माग्यो। अब हामी कसरी जाउँ, अब ल्याइदिनुहोस् मुद्दा भन्नुहुन्छ भने हामी त्यसरी जान्छौँ, होइन यसलाई चाहिँ केही थप के अनुसन्धान गर्नुपर्छ नि, के अनुसन्धान गर्नुपर्ने, कहाँ गर्नुपर्ने भन्ने, किनभने त्यो थप निवेदनमै यो चाहिँ गरियोस् भनेर लेखेरै दिनुभएको थियो उहाँले चाहिँ, जुन चाहिँ नाम चाहिँ धेरै पछाडि प्राप्त भएको थियो। मुद्दा बुझाउने बेला भइसकेको थियो करिब। अब त्यसो हो भने अहिले जुन प्रतिवेदन बुझाइएको छ, जुन सार्वजनिक भएको छैन त्यो प्रतिवेदनका आधारमा तपाईँहरूलाई कुनै अलग निर्देशन अथवा केही चिज छ? किनभने यो गृह मन्त्रालयले चाहिँ परिपत्र गरिसक्यो, ठाउँ ठाउँमा पठाइसक्यो, पुगिसक्यो भनेर भनेको छ। त्यस हिसाबले तपाईँहरूले त्यो परिपत्र या केही चिज पाउनुभएको हो, केही निर्देशन पाउनुभएको छ? सरकारी वकिल कार्यालयबाट जुन चाहिँ थप निवेदन भन्नु अथवा त्यही सुरुमा दिएको जाहेरीमा थप सूचनाहरूको एउटा निवेदन चाहिँ यो महिला होइन, मैले प्रतिवेदनको आधारमा आएको जुन प्रतिवेदन बुझाइयो, जुन सार्वजनिक भएको छैन तर त्यसैका आधारमा परिपत्र आएको होला तपाईँलाई, त्यसको केही हिन्ट छ तपाईँसँग? केही छ त्योसँग? त्यही आधारमा तपाईँहरूको अहिलेको कारबाही अथवा अझ मेरो प्रश्न चाहिँ के भने ती जो व्यक्तिहरू छुटे त्यही परिपत्रको आधारमा छुटेका हुन्? होइन, परिपत्र त्यस्तो केही थिएन। त्यस्तो परिपत्रका आधारमा भन्दा पनि अब मुद्दाको डिटेल धेरै अनुसन्धान गरेर हेर्ने काम त सम्बन्धित जिल्ला प्रहरी कार्यालय बाँकेकै हुन्छ। बाँकेमा पनि त्यहाँ अनुसन्धान अधिकृत भनेर खटाएको हुन्छ। त्यति डिटेलमा त मैले अब मिसिन अहिले अगाडि राखेर भन्न सक्ने अवस्था त सबै छैन। मैले तत्काल अहिले तपाईँले जुन भनिराख्नु भएको छ, तर चाहिँ महिला अधिकार मञ्च बाँकेको लेटर हेडमा जुन प्रहरीले अनुसन्धान गरेर जे जति कागज पत्र त्यो महिला जसलाई हामीले जसले जाहेरीमा चाहिँ अपहरण तथा शरीर बन्धक पनि भएको र कर्तव्य ज्यान पनि भएको भनेर नाम किटान गरिएको छ निर्मला कुर्मीको, उहाँको सन्दर्भमा ती कागजातहरू पनि विवाह दर्ताको पनि सक्कली हो कि नक्कली हो, कहाँबाट जारी भएको र मृत्यु दर्ताको कुरा पनि के हो, त्यसलाई चाहिँ भारत सरकारबाटै प्रमाणित गराएर पेश गरियोस् भन्न त समय लाग्ने भयो नि त। त्यसलाई होइन, त्यो त भयो, मैले भने त्यसपछि त प्रतिवेदनै आयो नि, सार्वजनिक नभए प्रतिवेदन त बुझायो, प्रतिवेदन त गृहमन्त्रीज्यूले बुझ्नु भएको छ। त्यसअनुसार जुन परिपत्र आयो त्यो परिपत्रका आधारमा अथवा प्रतिवेदन पछिको परिपत्र अनि त्यो परिपत्रकै आधार मानेर तपाईँहरूले हाजिरी जमानीमा छोड्नु भएको हो कि होइन भन्ने मात्र मेरो प्रश्न हो। ए होइन, त्यसमा होइन, त्यसको आधारमा होइन। हामीलाई प्राप्त भएको जुन निवेदन छ, निवेदनमा 2-3 वटा कुराहरूलाई स्पष्ट गरेर यो मुद्दासँग त्यो कुरा पनि अनुसन्धान गरेर तपाईँहरूले हेर्नुहोस् है भनेर प्रहरीलाई जाहेरवालाले जुन अनुरोध गर्नुभएको छ, त्यो अनुरोधलाई त्यो समयावधिका कारणबाट प्रहरीले त्यति समयावधिभित्र त्यो कम्प्लिट गर्न नसक्ने भएको हुनाले अब हामीले के गरौँ भनेर सरकारी वकिल कार्यालयलाई सोध्यौँ। त्यसो भने यसरी थप निवेदन प्राप्त भएको छ र त्यसमा यी कुराहरू उल्लेख छन् भने तपाईँहरूले त्यहाँ भनेकै कुराहरूलाई फेरि अनुसन्धान गरेर त्यसमा चाहिँ गहन अनुसन्धान गरेर मिसिन कम्प्लिट गरेर ल्याउनुहोस्। अहिलेलाई हाललाई चाहिँ जुन अहिले पक्राउ परेको अभियुक्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाजिरी जमाना छाड्नुहोस् र पुनः सबै मिसिल चाहिँ कम्प्लिट भइसकेपछि फेरि बुझाउनु होला भनेर हामीलाई चाहिँ त्यो निर्देशन प्राप्त भएको। अब यहाँ मुख्य अभियुक्त भनेका पूर्व सांसद बादशाह कुर्मी चाहिँ कारबाहीको दायरामा आउन सकेका छैनन्। के हो त यो? उनी कारबाहीको दायरामा आउनुपर्ने कुनै बेस, कुनै आधारै छैन? मतलब प्रहरीले केही त्यस्तो केही पनि चिज देखिएन जसलाई मुख्य आरोपी भनिएको छ उनी कारबाहीको कुनै पनि दायरामा नआउनु पर्ने हो र? यतिका धेरै मान्छेहरूको तपाईँहरूले पक्राउ पनि पर्नुभएको छ। प्रहरीले कति 12 जना जतिको पक्राउ गर्यो अनि ती व्यक्तिलाई जसले खटाएको थियो ती खटाएको व्यक्ति चाहिँ पक्राउ पर्न नपर्ने? होइन, 12 जना होइन, पक्राउ परेको जम्मा 8 जना हो। 8 जना मध्ये सुरुमा 1 जना बादशाह कुर्मी प्रहरीले अदालतबाट पक्राउ पूर्जी जारी भइसके पश्चात स्वयं उहाँ आफै अदालतमा के अरे प्रहरी कार्यालयमा आएर निवेदन दिएर म चाहिँ यो मुद्दामा चाहिँ मलाई यस्तो यस्तो खालको चाहिँ आरोप लागेको रहेछ, म आफै हाजिर हुन आएको छु भनिसकेपछि प्रहरीले तत्काल उहाँको चाहिँ बयान गराइसके पछाडि सरकारी वकिल कार्यालयमा लिएर गएर अनुसन्धान गर्नको लागि हामीले निर्देशन माग्यौँ जिल्ला सरकारी वकिल कार्यालयसँग। अब यसका अन्य प्रतिवादीहरू पनि छन्। अन्य प्रतिवादी भएको हुनाले अहिले एकल
12 जना मध्ये एकजनालाई मात्रै पनि लिएर जाँदाखेरि कतिपय ठाउँमा त प्रहरीले माथि लाग्ने आरोप के छ भने मुख्य मान्छेलाई चाहिँ उम्काइन्छ र एकजनाको 1-2 जना मान्छेलाई समातेर मुद्दा चाहिँ बुझाइन्छ। ती मान्छेहरू सिधै अदालतमा जान्छन्। अदालतमा गइसकेको अनुसन्धानको प्रक्रिया प्रहरी कहाँ हुने अनुसन्धान भन्दा अलिक फिटलो हुन्छ भन्ने खालको जुन बुझाइ छ त्यो हिसाबले पनि त्यतिखेर चाहिँ सरकारी वकिलकै निर्देशनमा उहाँलाई पनि हाजिर जमानिया छाडिएको हो। पछि फेरि पक्राउ परेका 7 जना अभियुक्त थिए, तिनलाई पनि लिएर गएको म्याथअपको लागि। लिएर गइसकेपछि एकजना चाहिँ 80 वर्षको उमेरको हुनुहुनेछ, अदालतले उहाँलाई चाहिँ राख्नु पर्दैन, हाजिरामा राखेर अनुसन्धान गर्नुहोस् भन्यो। 6 जनाले चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिरहेको अवस्था हो यो। ठिक छ डिआई साहब, यस विषयमा हामी निरन्तर फलोअप गरिरहेका छौँ, तर अझै पनि प्रश्न त कहाँनिर रहिरहन्छ भने यो प्रकरणमा प्रहरी कहीँ न कहीँ त चुक्यो। त्यो प्रहरी विशेष गरेर बाँके प्रहरीले त्यही नै सकिनुपर्ने, बाँकेमै यो समाप्त भइसक्नुपर्ने अथवा त्यहीँबाट नै चित्तबुझ्दो जवाफ पाइसक्नुपर्ने नभएको विषय आफैमा एउटा प्रहरी आफैले सोच्नुपर्ने विषय पक्कै पनि बनेको छ। यस विषयको फलोअप फेरि पनि गर्नेछौँ। समय र जानकारीको लागि डिआई साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले अन्यायमा परेका र विशेष गरेर आवाज दबाइएका विषय वस्तुहरूलाई अझ विशेष गरी अझै विभिन्न किसिमका प्रताडनामा परेका, विभिन्न किसिमका दबावमा परेका मानिसहरूको पनि आवाज बन्न सकौँ भनेर विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ। यस विषयलाई आइसकेको विषय, सामान्य विषय हो, सुनिसकेको विषय हो, समाचारमा कहीँ कतै देखेको हो, सुनेको विषय भनेर सामान्य रूपमा नहेरौँ। किनभने जुन ढङ्गले अनुसन्धान अगाडि बढेको छ र प्रतिवेदन गएको छ र प्रतिवेदन पश्चात भएको परिपत्र र त्यसमा गृह मन्त्रालयको मौनता, त्यसले केही पनि नदेखाइदिनु अथवा प्रतिवेदनमा के छ भन्ने कुराको सार्वजनिकीकरण नगरिनु जस्ता कारणले यसमा अनेक शङ्का उपशङ्का भएका छन्। त्यसकारणले न्याय माग्ने आवाज फितलो नबनोस्। न्याय माग्नका लागि कठ्याङ्ग्रिदो जाडोमा बसेको आवाजले केही न्यानोपना प्राप्त गरोस् भनेर हामीले आजको कार्यक्रममा यस विषयलाई उठाएका हौँ। यसको निरन्तर फलोअप गर्नेछौँ। अहिलेलाई ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, नेकपा एमालेको 10औं महाधिवेशन आज मात्र सकिएको छ। उसो त 2000 भन्दा धेरै चुनिएका प्रतिनिधि नै सहभागी भएको महाधिवेशनमा सरकारी स्रोत साधनको प्रयोग गरिरहेका जनप्रतिनिधिहरूको पनि उल्लेख्य सहभागिता थियो। पार्टीको आन्तरिक राजनीति तथा नेतृत्व छनौटमा सहभागी हुनु स्वाभाविक भए पनि राज्यको स्रोत साधन दुरुपयोग गरेर पार्टीको राजनीति गर्नु कानुनतः स्वाभाविक मानिँदैन। तर चितवनमा भने त्यस्तै देखियो। पछिल्लो 4 दिन महाधिवेशन स्थलमा अधिकांश सरकारी गाडी नेकपा एमालेका नेता कार्यकर्ताहरू ओसार पसारमै व्यस्त भए। राज्य कोषबाट इन्धन लिएर, सरकारी चालक लिएर, मर्मत खर्च लिएर पार्टीको राजनीति गर्न आएका जनप्रतिनिधिहरूलाई भेटी ग्यालेक्सी बागमती प्रदेश ब्युरो प्रमुख देवराज पन्तले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। 9 गतेबाट सुरु भएको नेकपा एमालेको 10औं महाधिवेशन आज मात्रै सकियो। यो नितान्त नेकपा एमालेको पार्टीको नेतृत्व चयन गर्ने कार्यक्रम थियो। तर यहाँ आउने अधिकांश प्रतिनिधिहरूले सरकारी स्रोत साधनको दुरुपयोग गरेका छन्। नेकपा एमालेबाट देशका विभिन्न ठाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूले सरकारले उपलब्ध गराएको सवारी साधन लिएरै चितवन पुगेका छन्। त्यति मात्र होइन, सोही गाडीमा कार्यकर्ता ओसार पसार भइरहेका छन्। सरकारी स्रोत साधन यसरी पार्टीको कार्यक्रममा दैनिक कुदेको देखेपछि हामीले रौतहटको मौलापुर नगरपालिकाकी प्रमुख रिना कुमारी शाहलाई सोध्यौं। हेरौँ उनको जवाफ। रिना कुमारी शाह, मौलापुर नगरपालिकाको प्रमुख। अनि महाधिवेशनमा आउनुभएको कहिले आउनुभयो? महाधिवेशनमा म 10 गते बिहान आएको। अनि तपाईले नगरपालिकाको यो सवारी साधन लिएर आउनु भएको छ नि? हजुर हो। अनि यसरी पाइन्छ? पाइदैन, तर म यसैमा आएको। के त तपाईले कानुन विपरीत काम गर्नुभयो नि, के भन्नुहुन्छ? भयो, तर अहिले त अब आफ्नो सवारी भएर म अर्को गाडीमा आएन। प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री भीम आचार्य, अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, सुदूरपश्चिम प्रदेशका संसदीय समितिका सभापति हर्कबहादुर कुँवर पनि सरकारी गाडीले लिएर चितवन पुगेका थिए। कहाँदेखि आउनुभएको तपाईँहरू? हामी तेह्रथुमबाट। हजुर, तेह्रथुमबाट? हजुर। अनि महाधिवेशनको लागि आउनुभयो? हजुर हजुर। कहिले फर्किनुहुन्छ? आज फर्किनुहोस्। कहिले आउनुभएको? हामी आएको त 9 गतेतिर। 9 गते आउनुभएको। यो कुन कार्यालयबाट आउनुभएको? नगरपालिका तेह्रथुमबाट। नगरपालिकाको मेयर आउनु भएको छ? हजुर, मेयर आउनु भएको छ। कुन नगरपालिका? म्याङ्ग्रोभ नगरपालिका। सौरा कहिले आउनुभएको? हामी 10 गते। 10 गते आउनुभएको? यो अधिवेशनको लागि? हजुर। कस्तो भयो सौरा बसाइ? राम्रै भयो।
सहर बसी राम्रै छ? हजुर राम्रै छ। ए अधिवेशनको लागि आउनुभयो? हजुर। ए कहाँदेखि आउनु भएको? स्याङ्जादेखि। स्याङ्जादेखि? हजुर। यो कुन कार्यालयबाट हामी जिल्ला समन्वयबाट उपप्रमुखलाई। जिल्ला समन्वयबाट को आउनुभएको छ? उपप्रमुख। को आउनुभएको छ? उपप्रमुख। नाम? दिलीप कुमार बगाले। यो अधिवेशनकै लागि आउनुभएको? हजुर। कहाँदेखि आउनुभयो हजुर? हामी खोटाङ। खोटाङबाट? हजुर। दिक्तेल पनि त्यतै हैन? दिक्तेलै हो। दिक्तेल रूपकोट मजगढ नगरपालिका। यो नगरपालिकाबाट आउनुभयो? कसलाई लिएर आउनुभएको? उपप्रमुखजी हुनुहुन्छ अहिले। के नाम त? वीणा देवी राई। कहिले आउनुभएको? हामी 9 गते। अनि उपप्रमुखले अब हिँड्नुस् भनेपछि तपाईँ यहाँ आउनुभयो? हजुर। सरकारी गाडी होइन त यो? हो। त्यसैगरी प्रदेश नम्बर 1 का विषयगत समितिका सभापतिले त आफ्नो गाडी एमाले जिल्ला कमिटीका अध्यक्षलाई दिइरहेका रहेछन्। हामी यो चाहिँ विषयगत समितिको सभापतिको यो हाम्रो चाहिँ प्रदेशको म प्रदेश सभाको सदस्य पनि हो। विषयगत समितिको सभापति हुनुहुन्छ? कुन विषयको? प्राकृतिक स्रोतसँग सम्बन्धित उहाँको गाडी चाहिँ मैले अहिले यहाँ एकछिनको लागि प्रयोग गर्न खोजेको। उनलाई हामीले यसो गर्न मिल्छ त भनी प्रश्न गर्दा मन्त्री भएको भए झण्डा हल्लाएर आउने थिए, मन्त्री नभएर मात्रै भन्ने जवाफ दिए। अधिवेशनमा आउँदाखेरि यो गाडी अब सम्बन्धित चाहिँ सभापतिहरूले प्रयोग गर्छन्, त्यो सरकारी गाडीहरू प्रयोग गर्ने नै गर्छन्, मन्त्रीहरूले पनि प्रयोग गर्छन्। हामी मन्त्री हुँदाखेरि यहाँनिर चाहिँ यदि बालवाला मन्त्री हुनु पनि यहाँ झण्डा हल्लाएरै आइने थियो। त्यति मात्र होइन, नेकपा एमाले पार्टीबाट निर्वाचित भएका अधिकांश जनप्रतिनिधिहरूले राज्यले नै उपलब्ध गराएको सवारी लिएर महाधिवेशनमा पुगेका थिए। यी सरकारी सवारीहरूलाई कार्यकर्ता ओसार पोसार गर्न भ्याइ नभ्याइ थियो। काठमाडौँबाट कहिले आउनुभएको? 9 गते। सौराको बसाइ त राम्रै भयो होला क्यारे? राम्रै छ। कसलाई लिएर आउनुभएको? पूर्व मुख्यमन्त्री भीमाचार्य। कहिले आउनुभएको? भयो 10 गते आएको। सौराको बसाइ रमाइलो भयो अधिवेशनमा। सबैले कसलाई लिएर आउनुभएको? कृष्ण प्रसाद दाहाल मान्यज्यू, अर्थ समिति सभापतिज्यू। ए कहाँ हुनुहुन्छ उहाँ? उहाँ भित्रै हुनुहुन्छ। त्यति म माननीय सुदूरपश्चिमको हर्कबहादुर कुँवरलाई। अनि कहिले फर्किनुहुन्छ? अब आज हुन्छ कि खै अब यहाँ कहिले सिद्धिन्छ, त्यसै कारणले त्यो। यो कुन कार्यालयको सवारी साधन? यो प्रदेश सभा सचिवालय। उहाँ हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका सभापति। सामान्यतया जनप्रतिनिधि, सरकारी कर्मचारी तथा उच्च ओहदामा रहेका नेता तथा कर्मचारीलाई जनताको कामका क्रममा कुनै समस्या नआओस् र जनताको काम छिटो छरितो होस् भन्ने उद्देश्यले उनीहरूको सुविधाका लागि राज्यले सवारी उपलब्ध गराउँछ। त्यसका लागि राज्यले नै इन्धन, मर्मत र सवारी चालक उपलब्ध गराउँछ। तर यहाँ प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्मले आफ्नो व्यक्तिगत तथा पार्टीको काममा समेत सरकारी स्रोत साधनको दुरुपयोग गरिरहेका छन्। यति मात्र होइन, एमाले महाधिवेशनका क्रममा प्रयोग भएका कुनै पनि ड्रोनको उडानका लागि अनुमति नलिएको भेटिएको छ, जुन कुरा चितवनका प्रमुख जिल्लाधिकारी असमान तामाङले नै स्वीकार गरेका छन्। यो सुन्नुहोस्। ड्रोन कसरी लिएको छैन, त्यो अघि रोक्नु भयो भने कारवाही गर्नुपर्छ। कसरी ड्रोन अनुमति लिएको छ त्यो त तपाईँले कसले ड्रोन उडायो त्यो दिनुहोस् न, त्यसलाई कारवाही गर्नुपर्छ। ड्रोनलाई त्यहाँ चाहिँ एक सालले भयो, तहले भयो चाहिँ रोक्नु लागेको ड्रोन चाहिँ पहिला धेरै थियो होइन, कारवाही हुन्छ सर। ड्रोन उडाउनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण, गृह मन्त्रालय सम्बद्ध निकायबाट अनुमति लिनुपर्ने हुन्छ। तर एमालेको 10औं महाधिवेशनमा भने यो नियमलाई समेत व्यवस्था गरिएको पाइएको छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्ने तय गरेका हौँ चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग। तर उहाँसँग सम्पर्क हुन सकेको छैन। उहाँको व्यस्ततालाई हामी मान्दछौँ, तर टेलिफोन उहाँले उठाउनु भएको छैन। उहाँले कुराकानी गर्ने वचनबद्धता प्रकट गर्नुभएको थियो। तर सरकारी स्रोत साधनको यो सम्मको दुरुपयोग कति सामान्य लागेको मानिसलाई? सरकारी गाडी पार्टीको कामका लागि प्रयोग भएको छ, त्यहाँ सवारी चालक समावेश भएका छन्, मर्मत होला त्यही अनुसारले, इन्धन त्यसै अनुसारले जाला कि आफ्नो व्यक्तिगत साधन या आफ्नो तर्फबाट पार्टीको कार्यको लागि जान सकिँदैन थियो। आम सर्वसाधारणले सामान्यभन्दा सामान्य नैतिकताको अपेक्षा गर्न पनि नपाउने, राज्य कोषको यो पैसा दोहन नगर्न सकिँदैन थियो र सामान्य कुनै गाडी रेन्टमा लिएर, भाडामा लिएर अथवा त्यस्तो किसिमको आफ्नो व्यक्तिगत तर्फबाट व्यवस्था गर्न सकिँदैन थियो र न पैसाको अभाव हो न गाडीहरूको अभाव हो।
राज्य कोषलाई दुरुपयोग गर्ने बानी लागेका कारणले गर्दा यो चिज नागरिकलाई सामान्य लाग्दछ, सम्बन्धित व्यक्तिहरूलाई सामान्य लाग्दछ। तर यसरी खुल्लमखुल्ला राष्ट्रको सम्पत्तिको चरम दुरुपयोग कुनै न कुनै कोणमा गएर रोकिनु पर्दछ। यसलाई नियमन गर्ने कसले हो थाहा छैन, जसले गर्ने हो यो रोकिनु पर्दछ। गम्भीर ध्यानाकर्षणको विषय बनोस् भनेर हामीले कार्यक्रममा यसलाई रिपोर्टलाई प्रस्तुत गऱ्यौँ र अन्य विभिन्न विषय पनि यसैसँग जोडेका थियौँ। प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने हाम्रो चाहना अधुरै रह्यो, तर कुनै अन्य विषयमा कुराकानी गर्दा उहाँसँग कुराकानी गरौँला। अब भने म अर्को विषयतर्फ लिएर जान्छु। दर्शक महानुभावहरू, वन कार्यालयहरू हेर्दा काम कम हुने देखिए पनि धेरै आर्थिक चलखेल हुने कार्यालय अन्तर्गत पर्दछन्। आफ्नो पाखोबारीको रुख काट्दादेखि फर्निचर सम्बन्धी सामान्य काम गर्दा पनि वन कार्यालयहरूको सिफारिस लिनुपर्ने भएपछि नागरिकले सेवाभन्दा बढी शास्ति खेप्नुपर्छ भने कर्मचारीले तलबभन्दा बढी घुस खाने मौका पाइरहेका छन्। किनकि सिराहाको मिर्चैयामा रहेको सब डिभिजन वन कार्यालयका एक कर्मचारीले फर्निचर राख्ने मापदण्ड पुगेको सिफारिस मात्रै दिन पनि घुस मागेका छन्। त्यो पनि कसैलाई नभन्ने शर्तमा, गोप्य शर्तमा। सिराहाबाट ग्यालेक्सी संवाददाता विनय यादवले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सिराहाको मिर्चैया नगरपालिका 10 का अरविन्द यादव फर्निचर उद्योग सञ्चालनका लागि आवश्यक प्रक्रिया पूरा गरेर सिफारिसका लागि सब डिभिजन वन कार्यालय मिर्चैया पुगे। त्यहाँका प्रमुख सत्यनारायण यादवले भने अतिरिक्त रकम नदिए काम नहुने भन्दै 15,000 रुपियाँ घुस मागे। त्यसपछि हाम्रो टिम अरविन्दसँगै सोही कार्यालयमा पुग्यो। प्रमुख यादवले मागिएको 15,000 मध्ये 10,000 आफूले राख्ने, 3,000 नक्सा बनाउनेलाई दिने र बाँकी 2,000 500 का दरले आफ्ना कर्मचारीलाई बाँड्ने बताए। यो हेर्नुहोस्। हमर में है 10,000 अहाँ के 5,000 छोटे ऑफिस उनके जे जीआईएस के जे नक्शा निकालबे से पैसा देबे कि नहीं देबे? तो वही चीज के तो कह रहा है जे वही 3,000 रुपया हुआ लगे 2,000 अहाँ के एहि दुआरे कहना चलिए जे ऑफिस के जे छोड़ा सब हमरा सब जगह जाए है तो केकरो 1000 केकरो 500 दे देबे तो सब के अपन तर हाम्रो टिम त्यहाँ भएको थाहा पाएपछि उनले हाताहाती पैसा लिन मानेनन्। उनले अर्को दिन बिहान अरूलाई पैसा लिएर पठाउन वा आफ्नो मान्छे कहाँ छोडिदिन सुझाव दिए। यो हेर्नुहोस्। सब चीज को तो काल सवेर में केकरो हाथे पठाऊ न, दानी ले पठा वही कहबे 10 अभी हम छोड़ दै छी आ 5 हम दानी ले छोड़ देबै। ई सब कुछ पद रहे हो जे टेंशन मिलू अपन कोनो नो बार्गेनिंग नो टेंशन आके अपन फाइल पुरपुर जा। आफूले मागेको अतिरिक्त रकम अर्थात् घुसबारे कसैलाई नभन्न समेत उनले सचेत गराए। कतै भनेको कुरा आफूले थाहा पाएमा कामै नहुने चेतावनी समेत दिए। यो पनि सुन्नुहोस्। आई के हाय कहबो न करबै केकरो आने हम जे यदि कहूं कतौ जे हम एना कनियो दियो भनेको सुनले तो आके नै। अहिले प्रमुख यादवले अरविन्दलाई फकाउन अनेक प्रयास गरिरहेका छन्। अब जब तपाईहरुलाई जानकारी उहाँलाई थाहा भयो अनि मलाई ललाई फकाई म यो गर्दिन्छु त्यो गर्छु भनेर ललाई फकाई गरिरहेछ। अब मैले उहाँसँग भने कि मलाई अब यो इलिगल छ भने मलाई फाइल दिइहाल्नुहोस्, मैले यो फर्मै दर्ता गराउँदिन, बरु दाइलाई भन्छु अर्को फर्म त्यहाँ जुन हुने फर्म छ त्यो दर्ता गर्नुहोस्। यहाँ भएका फर्निचर उद्योगहरूमा वनबाट चोरी पैठारी गरी ल्याइएका प्रतिबन्धित काठ खुलेआम खरिद बिक्री हुन्छ। वनका कर्मचारीहरू यो कुरामा अनभिज्ञ छैनन्, तैपनि उनीहरूकै मिलेमतोमा काठको अवैध कारोबार भइरहेको छ। प्रमुख यादवले हाम्रो स्ट्रिङ अपरेसनका क्रममा भनेअनुसार पनि कर्मचारीहरूकै मिलेमतोमा यो कारोबार भइरहेको प्रष्ट हुन्छ। दर्शकहरू, टेलिफोन सम्पर्कमा हामीसँग कुराकानी गर्न यतिखेर हुनुहुन्छ घुस नदिए कामै हुँदैन भन्ने सब डिभिजन वन कार्यालय मिर्चैयाका प्रमुख सत्यनारायण यादव। सत्यनारायणजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, स्वागत छ तपाईँलाई कार्यक्रममा। सुनिरहनु भएको छ मलाई? ए सर नमस्कार। नमस्कार नमस्कार। घुस नभए कामै हुँदैन भन्नुभएको छ, तपाईँलाई अलिकति अप्ठ्यारो लागेन है यसरी खुल्लमखुल्ला घुस माग्न? हजुर, खुल्लमखुल्ला घुस माग्नु भएछ तपाईँले। 15,000 घुस माग्नु भएछ, 10,000 आफूले खाने, 3,000 नक्सा बनाउनेलाई दिने, बाँकी 2,000 500 गरेर बाँड्ने भन्नुभएको हो तपाईँले? हजुर, त्यो के हो भने नि सर। हजुर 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 हजुर
नमस्कार। भन्नुभएको हो तपाईँले? होइन सर, अब पहिला चाहिँ सुनौँ है सर। सुनिरहेको छु, भन्नुहोस्। त्यो चाहिँ के हो भने उहाँले सबभन्दा पहिला के भन्नुभयो भने उहाँको चाहिँ दूरी पुगेको छ भनेर भन्नुभयो होइन सर? सबमिल दर्ता गर्नको लागि 3 किलोमिटर दूरी चाहिन्छ सर। हजुर। म जुन दिन उहाँलाई चाहिँ जिपिएस लिन जाँदा हजुर त्यही दिन तपाईँको दूरी चाहिँ पुग्दैन, यहाँ शङ्कास्पद छ, 3 किलोमिटर पुग्दैन, त्यसकारण तपाईँ यो चिजहरू केही नगर्नुहोस् भनेर भने होइन। अनि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ अहिलेको जुन चिज छ नि सर, हजुर, त्यो मेरो घरमा आउनुभयो उहाँ के अरे साँझतिर है। अब त्यो टिभी बन्द गरिदिनुहोस् न सर। सरको हामी फोनको आवाज सुनेर कुरा गर्नु होला सर, टेलिभिजनको आवाज नसुन्नुहोस्। कुराहरू त यहाँ काटेको छ होइन सर। टेलिभिजनतिर नहेर्नुहोस् न, मलाई मेरो कुरा सुन्नुहोस् न। यस्तो यस्तो सुने, यसरी चाहिँ तपाईँ गर्नु हुँदो रहेछ सर, यो गरिदिनुहोस् भन्ने कुरा गर्यो। मैले भने तपाईँको चाहिँ दूरी पुग्यो भने तपाईँको त्यतिकै हुन्छ, त्यो कसैलाई के गर्नु पर्दै परेन। हजुर। तर दूरी यकिन भएर चाहिँ आइसकेका छैन, तपाईँको मैले शङ्का गरे हो, त्यसकारण तपाईँसँग चाहिँ म त्यो गर्दिनँ। ठिकै छ, लिनुपर्छ र त्यो चिजहरू दिनुपर्छ भने हामी यसरी व्यवस्थापन गरौँला, के गरौँला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ सुन्नु भएको छ भने हजुर हामी त्यसरी चाहिँ गर्दैनौँ। दूरी नपुगेसम्म तपाईँले जे जति चाहिँ खर्च दिए नि गरे नि, त्यो दूरी सुरी नपुगेसम्म दिँदैन। गलत, झुटो, तपाईँ झुट बोल्नुहुन्छ, तपाईँ झुट बोल्नुहुन्छ। तपाईँले 15,000 घुस माग्नु भएको छ। ए सर, त्यसो हो भने चाहिँ त्यही ठाउँमा छँदैछ होइन, त्यो व्यक्तिलाई पनि उपस्थित गरौँ र म कारवाही सहन तयार छु। किन नसहने? तपाईँलाई त त्यहाँबाट घोक्राएर निकाल्नुपर्छ। खुल्लम खुल्ला तपाईँलाई 15,000 पैसा अथवा सेवाग्राहीसँग पैसा माग्न, राज्य स्रोतको दुरुपयोग गर्न तपाईँलाई अलिकति अप्ठ्यारो लागेन? ए सर, मैले चाहिँ उहाँलाई दूरी पुगेकै छैन भनेर भन्दै ऊ अब पुगेको होइन, घुस पुगेको छैन तपाईँलाई, घुस पुगेको छैन तपाईँलाई घुस पुगेको छैन। 15,000 दिएको भए गरिदिनुहुन्थ्यो, भन्यो भने म कारवाही गर्छु, काम गर्दिनँ भनेर भन्नुभएको छ तपाईँले। अलिकति अप्ठ्यारोमा लाग्दैन तपाईँलाई? होइन सर, त्यस्तो भन्न चाहिँ कसैले भन्दैन सर। तपाईँले भन्नुभएको छ, सुन्नुहुन्छ? सारा संसारले हेरिसक्यो आज होइन। ए सर, ऊ मलाई मेरो घरमा आएपछि म के भनौँ त्यसलाई? ल उसले त मैले पन्छाउनलाई पनि भन्नु पर्यो। भोलि गर्नुपर्छ, भोलि गरौँला, तपाईँ जानुहोस् होइन। मैले लिनु पर्यो नि, त्यहाँ त काटसाट गरेको छ नि, मैले लिनु पर्यो नि, गरौँला। तर अहिले चाहिँ म त केही गर्दिनँ, तपाईँ चाहिँ जानुहोस् भनेर मैले भनेकै छु त। होइन, तपाईँले पैसा माग्नु भएको छ, यो सबै पनि भन्नुभएको छ, पैसा माग्नु भएको छ र पैसा कहाँ कहाँ जान्छ पनि भन्नुभएको छ। यो कुरा बाहिर ल्यायो भने ठिक हुँदैन भन्नुभएको छ। यदि तिमीले बाहिर ल्याइदियो, यो कुरा बाहिर पैसा मागेको कुरा बाहिर ल्याइदियो भने तिमीलाई म अनुमति दिन्न भनेर भन्नुभएको छ। तस्करी तपाईँ ठगी गर्नुभएको छ। एक मिनट है सर, त्यो बरु यदि मैले त्यो पैसा लिएको छु, मैले खाएको छु अथवा उसको चाहिँ दूरी पुगेको छ र मैले त्यो पैसा मागेको छु भने म जस्तो कारवाही सहन पनि तयार हुन्छु के सर। माग्नुभयो नि तपाईँले, खुल्लम खुल्ला माग्नु भएको त दिएन, तपाईँले अन्त माग्नुभयो। दूरी नै पुग्दैन सर, जिपिएस पोइन्ट चाहिँ मेरो यता म आफै जाँदा। त्यही भन्नुहोस् न, किन 15,000 माग्नुभयो त? पुग्दैन, म गर्न सक्दिनँ, यो दूरी नै पुग्दैन, म गर्दिनँ भन्नुहोस् न, किन 15,000 माग्नुभयो त? 15,000 माग्यो भने हुन्छ, 15,000 दियो भने चाहिँ दूरी पुग्छ? सर यो अस्ति किन चाहिँ आयो भने नि सर, हजुर, मलाई शनिबार चाहिँ उहाँले अब मेरो चाहिँ पुग्दैन भने मलाई फाइल दिनुहोस् भन्न आयो है सर। हजुर, फाइल दिन के अरे मलाई दिनुहोस् भनेपछि मैले तपाईँलाई म फाइल दिन्न। यो जस्तो डिभिजन 1 कार्यालयबाट जुन फाइल आएको छ म त्यसरी नै डिभिजन कार्यालयमा चाहिँ फिर्ता गर्छु चिठी लेखेरै। अनि त्यहीबाट बरु चाहिँ तपाईँले के गर्नुहुन्छ त्यहाँ गर्नुहोस् भनेर मैले भनेको होइन। अनि त्यसपछि चाहिँ उसले अब फाइल दिँदैन भनेर मेरो टेफो साहबलाई पनि भन्नुभएको रहेछ, मैले टेफो साहबलाई पनि त्यो कुरो भनिदिएँ। हजुर। अनि सर यस्तो यस्तो छ के फाइल व्यक्तिलाई दिन मिल्छ भने म दिएर पठाउँछु सर, यस्तो कुरा गर्दै हुनुहुन्छ। यो सब ठिक छ, 15,000 चाहिँ किन माग्नु भयो भने त्यो भन्नुहोस् न मलाई। 15,000, 10,000 मलाई, अनि कति 3,000 कसलाई? नक्सा बनाउनेलाई। यसै गरी काम गर्नुहुन्छ नि तपाईँ। उसले के भन्न आयो भने नि सर, के तपाईँले यसरी चाहिँ पहिला गर्नु भएको रहेछ, यस्तो मैले सुने हो त होइन हो भन्ने कुरा गरेँ। मैले भने ए बाबा मैले
यदि लिने गरेको छु उसले भन्छ तपाईँले 10,000 लिनुभएको छ र 5,000 यसरी गर्नुभएको छ। यदि मैले लिने गरेको छु र मैले चाहिँ त्यो गरेको छु भने तपाईँले भने जस्तै मैले चाहिँ त्यो गरौँला, तर म अहिले तपाईँसँग केही पैसाको कुराकानी गर्दिनँ। गर्दिन रे, कुराकानी गरेर मोलमोलाई गरेर गर्दिन भन्नुहुन्छ। टिभी हेर्नुस् ल, टिभी हेरौँ त एकचोटिसँगै ल। तपाईँले भन्नुभएको सुन्नुहुन्छ? तपाईँलाई भनेको टिभी खोल्नुहोस् त एकचोटि सर। आयो होइन हजुर, मेरो फेरि चाहिँ त्यो किन आयो भन्दाखेरि साँझ चाहिँ नाताई लगाएर मामा भन्दै चाहिँ मलाई चाहिँ आएको हो। मामा होस्, काका होस्, बुवा होस्, जोसुकै होस्, तपाईँले पैसाको मोलमुलाई गर्नुभयो, मोलमुलाई गर्नुभयो। त्यसले गर्दाखेरि ऊ चाहिँ साँझ मलाई आयो भेट्न, अनि मलाई चाहिँ त्यस्तो कुरो गर्छ, तपाईँले यसो गर्नुभएको छ रे, यो गर्नुभएको छ, यो मैले भने ल ठिक छ, त्यो कुरो मैले सबै स्वीकारेँ, मैले खाएँ। अनि फेरि त्यो एकजना साथी पनि लिएर आउनु भएको थियो। त्यही थाहा पाएर त्यही तपाईँले खानुहुन्छ, तपाईँ घुस्या हो भन्ने थाहा पाएर स्टिङ अपरेसन गरेको मागेरै छोड्नुभयो तपाईँले। यहाँ आएको 2-3 महिना भएको छ सर। हजुर होइन, म यहाँ चाहिँ कोही पत्रकार, कोही साथीहरूलाई अथवा कोही छैन र चिने पनि छैन। किन चिन्नु पर्यो? देखिहाल्नु एकैचोटि उसले चाहिँ होइन तपाईँले फलानोसँग यसो गर्नु भएको छ, यसो भएको छ, मैले सुनेको छु, सरले गरिदिनुहुन्छ यसरी मैले चाहिँ पुछ्दाखेरि यसरी डिभिजन वन कार्यालयको प्रमुख भएर घुस माग्ने तपाईँ, त्यसले गर्दाखेरि त्यो भने आउँछ घुस माग्ने मान्छे तपाईँ। मलाई चाहिँ त्यसरी तपाईँले सुन्नु भएको छ, लिनुपर्छ र गर्नुपर्छ भने म गरौँला, तर त्यस्तो चाहिँ भोलि गर्नुहोस्, आज चाहिँ तपाईँहरू जानुहोस्, तपाईँमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँले घुस माग्नु भएको भिडियो हामीले यहाँ देखाएका छौँ सबैलाई। तपाईँमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। नैतिकता छ भने राजीनामा गर्नुहोस् सर। अलिकति तपाईँमा नैतिकता बाँकी छ भने राजीनामा गर्नुहोस्। खुल्लम खुल्ला घुस माग्नु भएको छ तपाईँले। 15,000 माग्नुभयो, 10,000 मलाई, 3,000 नक्सा बनाउनेलाई, 2,000, 500 गरेर सबैलाई बाँड्नुपर्छ भन्नुहुन्छ। तपाईँ सधैँ त्यही गर्नुहुन्छ भने थाहा पाएर हामीले स्टिङ अपरेसन गरेका हौँ। घुस खाने मान्छे तपाईँ, घुसिया मान्छे होइन सर। तपाईँसँग योभन्दा बढी कुरा गर्नु भनेको राष्ट्रिय टेलिभिजनमा सम्पूर्ण कार्यक्रम हेर्ने दर्शकहरूमाथि अन्याय गर्नु हो, उहाँहरूको बेइज्जती हो यो। म त्यो गर्न चाहन्न। जति पनि कुरा गरेँ, तपाईँसँग कुराकानी गरेँ, म लज्जित छु। हस्, गुड नाइट सर, शुभरात्रि। दर्शक महानुभावहरू, अहिले एउटा म ब्रेक लिन्छु र ब्रेकपछि अन्य विषय यहाँहरू समक्ष प्रस्तुत गर्छु समयलाई साथ दिएमा। ग्यालेक्सी 4K मा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सिधा कुरामा। अब आजको अर्को विषय, 5 थरको मेक्लाजुङ गाउँपालिका 7 स्थित स्वास्थ्य चौकीका लागि एम्बुलेन्स खरिद गर्न गाउँपालिकाबाट विनियोजन भएको 10 लाख रुपियाँ वडा अध्यक्षले अनियमितता गरेको विषय कार्यक्रममा यस अगाडि नै प्रसारण गरेका थियौँ। एम्बुलेन्सको रकम हिनामिना गर्ने वडा अध्यक्ष अहिले गाउँपालिकासँग पनि सम्पर्कविहीन भएका छन्। हामीले त 2 महिनादेखि उनलाई सम्पर्कमा ल्याउनै सकेका छैनौँ। बरु उनले एम्बुलेन्सको रकम हिनामिना गर्न पहिले नै कर छुटको कागजपत्र बनाएर पेश गरेको प्रमाण भने भेटिएको छ। ग्यालेक्सी प्रदेश नम्बर 1 ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्। 5 थरको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष मिनराज माकिमले एम्बुलेन्स खरिदका लागि भन्सार छुट कागजात पेश गरेर रकम निकालेको खुलेको छ। लिम्बा स्वास्थ्य चौकीका लागि एम्बुलेन्स आवश्यक रहेको भन्दै गाउँपालिकाले आर्थिक वर्ष 75-76 मा 10 लाख बजेट निकासा गरेको थियो। सो रकम वडा अध्यक्ष माकिमले हिनामिना गरेको रिपोर्ट सिधा कुरामा गत असोज तेस्रो साता प्रसारण भएको थियो। त्यसपछि वडा अध्यक्ष माकिमसँग पटक सम्पर्क गर्दा र गाउँपालिकाले समेत जानकारी गराउन निर्देशन गर्दा समेत सम्पर्कमा आउन चाहेका छैनन्। गाउँपालिकाले स्वास्थ्य चौकीका लागि एम्बुलेन्स खरिदमा 10 लाख रकम अपुग भएको वडा कार्यालयबाट माग भएको थियो। वडा अध्यक्ष माकिमले आफै भन्सार छुटको कागज लिएर आएपछि कार्यपालिकाको निर्णय अनुसार बजेट दिएको थियो। वडा अध्यक्षले बजेट हिनामिना गरेको गाउँपालिका अध्यक्ष अमरराज माकिमले स्वीकार गरेका छन्। गाउँपालिका अध्यक्ष माकिमले वडा अध्यक्षलाई पटक जानकारी गराउँदा समेत उनले अटेर गरी सम्पर्कमा नै आउन नचाहेको बताएका छन्। सम्बन्धित वडा अध्यक्षलाई पत्रचार गरी त्यहाँका सम्बन्धित 5-6 जना निर्वाचित सदस्यहरूलाई पनि मैले पत्रचार गरेको छु र मैले पटक एम्बुलेन्स आउनुपर्छ, नभए पैसा जम्मा हुनुपर्छ भनेर मैले सम्बन्धित वडा अध्यक्षले भनेको छु र त्यो जुन अख्तियारबाट आएको पत्रलाई नै मैले उहाँलाई जानकारी गराइरहेको छु। छिटो नै पैसा जम्मा गर्नुहोस् या एम्बुलेन्स ल्याउनुहोस् मैले भनेर तागेता गाउँपालिकाबाट निरन्तर भइ नै रहेको छ।
लिम्बा स्वास्थ्य चौकीको नाममा गाउँपालिकाले 9,53,000 रुपियाँ कृषि विकास बैंकमा रहेको स्वास्थ्य चौकीको खातामा जम्मा गरिदिएको थियो। रकम जम्मा भएको केही दिनपछि नै 9,50,000 रुपियाँ निकालिएको छ। रकम निकालिएको भए पनि स्वास्थ्य चौकीमा अहिलेसम्म एम्बुलेन्स आएको छैन। स्वास्थ्य चौकीको बैंक खाता व्यवस्थापन समितिका अध्यक्ष र स्वास्थ्य चौकी प्रमुखको हस्ताक्षरबाट चल्छ। स्वास्थ्य समितिका अध्यक्ष ओडाका अध्यक्ष नै रहने व्यवस्था छ। ओडाध्यक्ष माकिम र तत्कालीन स्वास्थ्य चौकीका प्रमुख लोकेन्द्र राईको मेलमतमा पैसा निकालिएको देखिए पनि 2 वर्ष बित्दा पनि कुनै छानबिन भएको छैन। दर्शक महानुभावहरू, आम नागरिकका मुद्दाहरू र व्यथितिमा खबरदारी सहित हामी हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। अन्य विभिन्न विषयहरू सहित अर्को कार्यक्रममा पक्कै पनि यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। आजका लागि कार्यक्रम सिधा कुराको निर्धारित समय समाप्त भइसकेको छ। हामीलाई हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते र बिलामी छानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै Worldlink. exclusively marketed by Telligence in televisual advertising.